सबैजनालाई नमस्कार। म आज नयाँ भिडियो लिएर आएको छु। हजुरहरूले मन पराउ भने हेरे जति सबैजनालाई भन्न चाहन्छु, लाइक सेयर र सब्सक्राइब दिनुहोला। सबैभन्दा सुरुमा एउटा पेन लिनुहोस् अनि पेनमा यसरी नै तपाईँहरूले भिडियोमा देखाएअनुसार नै धागोले यस्तो गर्नुभयो भने हाम्रो हामीसँग एउटा राम्रो खालके फुलको पेटल्सहरू बनिन्छ अनि फुलको पेटल्सबाट हामीले एकदम राम्रो फुल बनाउनेछौँ। त्यो फुल चाहिँ हाम्रो लाच्छाको लागि हुनेछ है। भिडियोमा देखाएअनुसार नै तपाईँहरूले बनाउँदै जानुहोस् है। जम्मा तपाईँहरूले 35-36 चोटि यसो गरिसक्नु होला, किनकि हामीले 35-36 वटाको गरेको छौँ। यसो गर्दा चाहिँ हामीलाई ठिक्कको पेटल्स लागेको छ। तपाईँहरूको इच्छाअनुसार सानो सानो बनाउनु पनि सक्नुहुन्छ है। अब सेतो धागोले यसरी बेरिसकेपछि हामीले पिङ्क कलरको धागोले यसलाई कोडिङ गर्छौँ है, किनकि माथि त देखाउनु पऱ्यो पेटल्सबाट बनिएको हो भनेर है। त्यही कारणले हामीले यसलाई कोडिङ अथवा सिलाइ पनि गर्नेछौँ। अब सिलाइको प्रक्रिया पनि एकछिन हेरौँ है। हेरिरहनु भएको छ होला, त्यहाँ देखिरहनु भएको छ होला कसरी लाउने भनेर। मैले भिडियोलाई बिस्तारै गरेको छु है। एकछिन धैर्य साथ हेर्नु भने सबै बुझ्नुहुनेछ। जुन एक एक एउटा स्टेप हुन्छ, प्रत्येक स्टेपबाट छिराउँदै जानुपर्छ, जसले गर्दा माथि माथिको भाग लाइन आउँछ क्या, पिङ्क कलरको लाइनिङ आउँछ, जुन लाइनले गर्दाखेरि पेटल्स अथवा फ्लावरको माथिको डिजाइन बनिनेछ है। हेर्दै जानुहोस् कति राम्रो हुन्छ। हाम्रो अब माथिको डिजाइन पनि भइसकेको छ। अब त्यस पछाडि हामीले यसलाई पेनबाट निकाल्नेछौँ है। पेनबाट निकालेर हामीले जुन धागो छ नि, त्यही पिङ्क कलरकै धागोले हामीलाई है पेटल्स बनाउनेछौँ। अब यसलाई हामीले निकाल्यौँ, अब त्यही अगाडिको पिङ्क कलरको धागोले भिडियोमा देखाएअनुसार नै सियोली छिराएर चाहिँ त्यहाँनिर भिडियोमा देखाएअनुसार नै बान्नुभयो भने हाम्रो एउटा पेटल्सको फर्म तयार हुन्छ अथवा रूप हुन्छ। पेटल्स भनेको चाहिँ एउटा फुलको एक भाग अथवा एउटा सानो अङ्ग हो है, जसलाई हामी पेटल्स भन्छौँ। अब यसरी बाँधिसकेपछि हेर्नुहोस् त, पेटल पनि कति राम्रो देखिन्छ है। यो भयो हाम्रो पेटल्स। अब यसरी नै हामीले धेरैवटा पेटल्सहरू बनाउनु पर्ने हुन्छ है। हामीले यहाँ निकै पेटल्सहरू बनाइसकेको छौँ। अब उक्त पेटल्सहरूलाई अगाडिको फर्दर प्रोसेसमा लानेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, जसले गर्दा तपाईँहरूलाई पनि भिडियो बनाउन सजिलो हुनेछ अथवा लच्छा बनाउन सजिलो हुनेछ। अब हाम्रो सबैभन्दा सुरुमा सिलाइको प्रक्रिया सुरु भयो। हाम्रो भिडियोमा देखाएअनुसार नै तपाईँहरूले पनि यसरी नै सिलाइ गर्नुहोला। वरिपरिबाट पहिला सिलाइ गरिसक्नुपर्ने हुन्छ, चारतिरैबाट है। एक एकचोटि मात्रै सिलाइ गर्नु भने भइहाल्छ, त्यति आवश्यक पर्दैन धेरैचोटि गर्नु, किनकि डरो गर्नु होला गर्न चाहिँ, तर एकचोटि गर्नुभयो भने हुन्छ। यसरी नै तिनै चारैतिरबाट गर्दै जानु, अनि उताबाट पनि तानिदिनु भयो भने हाम्रो फुलको एक भाग बनिहाल्छ है। अनि माथिबाट हामीले फेरि अर्को भागलाई हालिदिने छौँ। अब भिडियोमा देखाएअनुसार हाम्रो एउटा भाग बनिसक्यो नि भन्दा हुन्छ है। त्यस पछाडि अब हाम्रो अर्को छ पेटल्स, जुन यसलाई पनि हामीले यसरी सिलाइसकेपछि हाम्रो पेटल्स हुन्छ, जुन पेटल्सलाई पनि एउटा आकृतिमा सिलाउने छौँ है। तपाईँले हेर्न सक्नुहुन्छ कति सजिलो र कति मजाले सिलाउन सकिन्छ भनेर। भिडियोलाई चाहिँ स्किप नगरी हेरिदिनु होला, जसले गर्दा तपाईँहरूलाई लाच्छा बनाउन एकदम सजिलो होस्, यस्तै खालके तपाईँहरूको पनि लाच्छा बनियोस् है। अब हाम्रो यो पेटल्सलाई हेर्नु है, भिडियोमै देखाएअनुसार नै पेटल्सलाई तपाईँले फर्म डिजाइन गरेर है, अब त्यसलाई हामीले उयो गर्न नि सक्छौँ है। अब यसरी नै हामीले यो जुन अघि सिउने क्रममै हामीले मोती हालेको थियौँ भने चाहिँ चिम्टी क्लिपहरू पनि बनाउन सक्छौँ। कस्तो खालको क्लिप भनेर यता साइडमा देखाइदिन्छु है तपाईँहरूलाई, यस्तो खालको क्लिप पनि हामीले यसबाटै बनाउन सक्छौँ। अब हामी अगाडिको प्रोसेस लाच्छा डोरीको डोरी बनाउँदैछौँ है। डोरीको लागि हामीले पहिला मजाले तानेर कसेर 10 फन्कादेखि लिएर 12 फन्कासम्म घुमाउँछौँ है। आफ्नो इच्छाअनुसार धागोको मोटाइअनुसार राख्न सकिन्छ। सुरुमा यसरी धागो बाँध्दाखेरि नै खुट्टाको औँलाले मजाले तानेर बाँध्नुभयो भने पछि मिलाइरहनु पर्दैन, किनकि धेरैले लामो छोटो बनाउन सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि यसरी नै एकै आपसमा मिलाउनु होला, र भिडियोमा देखाएअनुसार नै यसरी मिलाएर राख्नुहोस् जसले गर्दा तपाईँलाई डोरी बनाउन एकदम सजिलो हुनेछ।
दुईतिरबाट यसरी राखिसकेपछि तलबाट हामीले डोरीलाई यसरी गर्ने हो, जसले गर्दाखेरि तिनतिरैबाट तान्दाखेरि एउटै बिच्छाको फर्ममा आउँछ अथवा डोरी बनिसक्छ है। यो डोरीलाई चाहिँ हामीले यतिखेरै मजाले कसिनु कसिने गरी तान्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हाम्रो डोरीलाई चाहिँ पछि खुकुलो लुज अथवा एकतिरको लामो एकतिरको छोटो हुने समस्याहरू आउँदैन है। हाम्रो डोरी पनि तयार भइसकेको छ, अब हामी अगाडिको प्रोसेसमा जान्छौँ। अगाडिको प्रोसेस भनेको चाहिँ हाम्रो डल्लो बनाउने हो। अब यसमा हामीले एउटा काँटा चम्चीको सहायताले भिडियोमा देखाएअनुसार नै डल्लो बनाउन सुरु गरेको छौँ। हामीले यहाँनिर 120 फन्का घुमाएका छौँ है। 120 फन्काको एकदमै ठुलो र राम्रो खालके हुन्छ। त्यस पछाडि भिडियोमा देखाएअनुसार नै अगाडि राखेको जुन धागो थियो त्यही धागोले हामीले बिच्चाको चम्चीको बिच्चामा पारेर राख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि यसलाई चाहिँ एकदम टाइट कस्नुपर्ने हुन्छ, किनकि हाम्रो यो डल्लो हो, पछि यसमा हामीले मोतीहरू उन्नुपर्ने हुन्छ है। अनि त्यही भएर यसलाई चाहिँ हामीले एकदम दह्रो र टाइट बान्नुपर्ने हुन्छ है। तपाईँहरूले पनि दह्रो बान्नु होला डल्लो बनाउँदा, नभए फुस्किने एकतिरबाट निस्किने समस्या आउँछ धेरै। त्यस पछाडि हाम्रो डल्लो पनि अब बनाइसक्यौँ भन्दा हुन्छ लगभग लगभग है। अब हामी काट्ने प्रोसेसिङ सुरु भइसकेको छ। अब हेर्नुहोस् त कति राम्रो देखिन्छ, हामीले डल्लोलाई मजाले काटिसकेका छौँ भन्दा नि हुन्छ है। यसरी नै मजाले वरिपरिबाट काट्नु होला। वरिपरिबाट काटिसकेपछि हाम्रो डल एउटा जुत्रा भयो, जुत्रै भएको एउटा डल्लोको फर्म आउँछ, जसलाई चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ कैचीको सहायताले, गोलो बनाउने गरी काट्नुपर्ने हुन्छ है। अब हामीले यसलाई मजाले काट्नेछौँ गोलो बनाएर है। अब गोलो बनाएर काटिसकेपछि भनेको हाम्रो एकदम हातमा अब राखेर है एकछिन हामीले यसलाई डल्लो बनाउनको लागि सहायताले एकछिन मार्नुपर्ने हुन्छ। हामीले त्यो प्रोसेस पनि भिडियोमा देखाइदिनेछौँ। अब हाम्रो भइसकेछ, अब डल्लोलाई यसरी हातमा राखेर एकछिन मार्नुहोस्, जसले गर्दाखेरि तपाईँको डल्लो पर्फेक्ट बनिनेछ। अब पर्फेक्ट बनेको डल्लोलाई हामीले राख्नेछौँ। अब हाम्रो अर्को प्रोसेस भनेको झुम्का हो। झुम्काको लागि हामीले हातमा यसरी नै जम्मा 20 पटक बान्नेछौँ, र 20 पटक बानेपछि हामीले भिडियोमा देखाएअनुसार नै झुम्काको एउटा उतो बनाउनेछौँ है, झुम्काको भाग बनाउनेछौँ है। हेर्नुहोस् कसरी बनाइन्छ भनेर, भिडियोमा देखाएअनुसार नै गरौँ, तपाईँको झुम्का पनि तयार भइहाल्छ, कति सजिलो छ। अब हामी यसमा मोतीहरू लाउनेछौँ। मोतीहरू लगाइसकेपछि हाम्रो झुम्का पनि तयार भइसकेको हुन्छ। अब तयार भइसक्यो भन्दा नि भयो, हेर्नुहोस् त हाम्रो झुम्काहरू कति राम्रो छ। अब हामी यसलाई अर्को प्रोसेसमा लानेछौँ। यही झुम्काहरूलाई हामी जुन अगाडि बनाएको डल्लो थियो त्यो डल्लोमा हामीले यसरी भिडियोमा देखाएअनुसार नै उन्नेछौँ बिच्चाबाट है। अब त्यस पछाडि हामी अब हाम्रो अगाडिको डोरी थियो नि जुन लाच्छाको लागि बनाएको डोरी, उक्त डोरीमा हामीले त्यो झुम्काको जुन लामो डोरी थियो है त्यो डोरीले नै त्यही झुम्कालाई हाम्रो लाच्छाको डोरीलाई कस्नेछौँ है र बाँध्नेछौँ। त्यहीँनिर हामी बाँधिन्छौँ, जसले गर्दाखेरि हाम्रो लाच्छा डोरी पनि तयार भइसकेको हुन्छ। त्यस पछाडि हामी अगाडि जुन बनाएको फ्लावर थियो त्यो फ्लावरमा चाहिँ हामी मोती लाउनेछौँ है। अब मोती लगाइसकेपछि हाम्रो एकदम राम्रो हुन्छ, मोती लाउन पनि एकदम सजिलो छ है। हामीले अन्तिममा पनि मोती लाउन सक्छौँ, यहाँनिर भिडियोमा देखाएअनुसार नै गर्नु भने एकैछिनमा पनि हुन्छ। तर मोती लाउँदाखेरि चाहिँ एकदम मिलाएर लाउनु होला, किनकि छड्के भयो भने राम्रो देखिँदैन है। त्यही कारणले यसलाई सकेसम्म बिचमा पार्नु होला मोतीलाई। अब हाम्रो मोतीको पनि काम सकिसकेको छ। अब हाम्रो प्रोसेस भनेको लास्टमा यो दुईवटा फुललाई जोड्नु मात्रै रह्यो। त्यस पछाडि हामीले वरिपरिबाट यो दुईवटा फुललाई पनि जोडिदिनेछौँ। उक्त जोडिएको जोडिसकेपछि हाम्रो कति राम्रो लाच्छा बनिनेछ तपाईँहरूलाई पनि भिडियोको अन्तिममा देखाउने नै छौँ, कति राम्रो लाच्छा बनिन्छ भनेर है। अब हामीले अगाडि रहेको जुन झुम्का थियो त्यो झुम्कालाई थोरै डिजाइन गर्नको लागि हामीले एउटा पेनको सहायताले त्यहाँनिर सानो गाँठो डल्लो बनाइदिन आँटेका छौँ है। त्यसले गर्दा हल्का डिजाइन पनि हुन्छ र यसलाई डल्लो बनाएर हामीले यसलाई काटिदिनेछौँ झुम्कालाई, झुम्काको तल्लो भागलाई है मिलाएर काटिदिनेछौँ, जसले गर्दा झुम्का एउटा पर्फेक्ट साइज र सेपमा पनि आउनेछ। त्यति गरिसकेपछि चाहिँ हाम्रो काम सकियो नि भन्दा हुन्छ। अब हाम्रो लाच्छा तयार भइसकेको छ, हेर्नुहोस् त कति राम्रो देखिएको छ लाच्छा, वाओ कति राम्रो देखिएको छ है।